असाध्य महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष तथा नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री मान्ने शेरभर देवबाजी पूर्व प्रधानमन्त्री मान्ने माधव कुमार नेपालजी मान्ने मन्त्री शरद सिंह भण्डारीज्यू नेपाली कङ्ग्रेसका यहाँ उपस्थित सबै नेता साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू वास्तवमा आजको कार्यक्रममा सबभन्दा पहिला म बोलेर हिँड्नु थियो किनभने म प्रधानमन्त्री अहिले मैले पुस लाएदेखि सिंहदरबार केन्द्रित भएर काम गर्छु भनेर सुरु पनि गरेको छु मन्त्रालयहरूको ब्रिफिङ लिने तर यहाँ अहिले बिस्तारै अगाडिको लाइन चाहिँ खाली हुँदै गयो तपाईँहरूलाई बधाई र धन्यवाद छ तपाईँहरू यताको भन्दा अलिक बढी नै बस्नु भएको छ घटे पनि तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु मैले अहिले धेरै भन्नु छैन मैले भन्नुपर्ने कुराहरू अस्ति भर्खरै एक वर्ष उपलक्ष पुगेको उपलक्ष्यमा पनि भनेको छु अन्य सन्दर्भमा पनि भनेको छु त्यस कारण तपाईँहरूले सुनि पनि राख्नु भएको छ म आजको यो कार्यक्रम राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका सन्दर्भ पारेर संविधान सभा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका खेल्ने राजनीतिक दल र रा, नेताहरूलाई बोलाएर एउटा नयाँ सन्देश दिने तपाईँहरूले जो जमर्को गर्नुभयो नेपाली कङ्ग्रेसका सभापति लायत सबै नेता र सिँगै नेपाली कङ्ग्रेस पार्टीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूले बिल्कुल समसामयिक आज देशको निम्ति अति आवश्यक परेको विषयलाई बडो मूर्त रूपमा देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले त्यो नेपाली कङ्ग्रेसले नै ने यस खालको आयोजना गर्नु पर्थ्यो जसले देशभरि एउटा नयाँ सन्देश प्रवाह गर्न सक्थ्यो त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु बिपी कोइराला अब हामी कसैको पनि द्विमत या विमति रहेन बिपी कोइराला नेपाली राजनीतिको एउटा मूर्धण्य व्यक्तित्व एउटा महान नेता र बहुआयामिक व्यक्तित्वको धनी पनि हुनुहुन्थ्यो उहाँ राजनीतिक नेताको रूपमा टावरिङ पर्सनालिटी मात्रै होइन उहाँ फिलोसफीमा उहाँ लिटरेचरमा र अन्य विधामा पनि उहाँको त्यत्तिकै दखल थियो र म अरू धेरै व्याख्या नगरी के भन्न चाहन्छु भने हामी सबै अहिलेका समकालीन राजनीतिक दलहरू नेताहरू जुनसुकै राजनीतिक दलमा भए पनि कुनै न कुनै रूपमा र कुनै न कुनै प्रतिशतमा बिपी कोइरालाको स्कुलबाट हामी दीक्षित मान्छेहरू नै हौँ कहिले त्यसलाई पोजिटिभ रूपमा ग्रहण गरेर कहिले ग्रहण नगरेर पनि बिपीबाट प्रभावित बिपीबाट दीक्षित बिपी स्कुलका हामी विद्यार्थीहरू हौँ यो भन्न अब कसैले पनि अप्ठ्यारो मान्नुपर्ने स्थिति नेपालको लोकतान्त्रिक आन्दोलनमा रहेन मेरो विचारमा यही नै यसको महत्ता यसको उचाइ यसको गहिराई जे भने पनि यही नै हो मैले आजभोलि उठेका कतिपय सन्दर्भमा भन्ने गरेको छु संसारमा मानव जातिले विकास गरेको सबभन्दा उच्चतम श्रेष्ठतम राजनीतिक सिस्टम भनेको लोकतान्त्रिक गणतन्त्र नै हो लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था अहिलेसम्म मानव जातिले विकास गरेको छैन त्यसकारण लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउनु कहीँ न कहीँ निरङ्कुशताको पक्ष लोकतान्त्रिक गणतन्त्रमाथि एउटै मात्रै हुनसक्छ अझ राम्रो लोकतन्त्र अझ सुदृढ लोकतन्त्र अझ परिणाममुखी गणतन्त्र मात्रै हुनसक्छ अर्को कुनै सिस्टम अहिलेसम्म यो धरतीमा मानव जातिले विकास गरेकै छैन तर यो बिचमा हामीले यो कुरालाई जुन गम्भीरताको साथ र जिम्मेवारीको साथ जनताको बिचमा लानु पर्थ्यो र लोकतान्त्रिक गणतन्त्र मार्फत जनताका अपेक्षाहरू पुरा गर्न हामी जति गम्भीर जिम्मेवार भएर लाग्नु पर्थ्यो त्यहाँ कहीँ न कहीँ हाम्रा कमीहरू रहे हामीले आत्मसमीक्षा गर्नै पर्दछ हामी सबैले पर जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र यो मार्फत देशमा समृद्धि सुशासन सामाजिक न्यायका कुरा गरिराखेका छौँ हामी सबैले आत्मसमीक्षा गर्नै पर्ने भएको छ कहाँ हामी चुकेका छौँ र अहिले देशमा एउटा अर्को भाष्य लोकतन्त्र विरोधी भाष्य गणतन्त्र विरोधी भाष्य बनाउने जमरको गर्ने जो दुस्साहस भन्छु मैले त्यो किन देखा परेको छ भन्दा कहीँ न कहीँ हामीले यो विषयमा आत्मसमीक्षा गर्नु छ र आफैलाई लोकतान्त्रिक गणतन्त्र अनुरूप र त्यसमार्फत जनताले अपेक्षा गरेको विकास र समृद्धि अनुकूल आफूलाई ढाल्न एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ मैले आजको यो कार्यक्रमलाई मैले आयोजनाको लागि नेपाली कङ्ग्रेसलाई धन्यवाद भने यो कार्यक्रमलाई त्यो एउटा नयाँ सङ्कल्प नयाँ राष्ट्रिय सहमति र रा नयाँ एउटा प्रतिबद्धता व्यक्त गर्ने अवसर पनि हो भन्ने ठानेको छु हामी सबैले एउटा सङ्कल्प गर्नु छ हामीले त्यो सङ्कल्पका साथ अगाडि बढ्यौँ भने हामी दुनियाँको सबैभन्दा राम्रो सिस्टम मार्फत जनतालाई समृद्धिको एउटा नयाँ युग दिन नसक्ने भन्ने हुनै सक्दैन खालि हामी सबैले त्यो प्रतिबद्धता त्यो सङ्कल्प त्यो अठोट लिन जरुरी छ भन्ने म ठान्छु मैले अरू लामो कुरा नगरीकन यो पटक म प्रधानमन्त्री हुँदा बडो केही चाहिँ विचित्रका घटनाहरू पनि भए म जसरी प्रधानमन्त्री भएँ जसरी मैले विश्वासको मत प्राप्त गरेँ जसरी म चुनावमा जुन गठबन्धनमा थिएँ त्यही गठबन्धनमा जुन प्रक्रियाबाट म आइपुगेँ र म त्यहीँ छु र मैले भन्ने गरेको छु यो गठबन्धन पुरै समय चल्छ चल्नै पर्छ र यही गठबन्धनबाट हामीले जनतालाई समृद्धि दिनुपर्छ भनेर मैले भनिराखेको छु मैले यो कुरा भनेको मात्रै छैन सबै नेताजीहरू र सबै साथीहरू मैले सुरुमा नै एउटा राष्ट्रिय सहमतिको वातावरण बनोस् जे जसरी घटनाक्रम गए पनि भनेर देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले अब एक खालको सहमति हामी शान्ति प्रक्रिया टुङ्ग्याउनु छ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेको राष्ट्रिय सहमतिबाटै टुङ्ग्याउनु पर्ने हुन्छ हामीले हामीले संविधान कार्यान्वयनका चुनौतीलाई पनि विकासका चुनौतीलाई पनि राष्ट्रिय सहमतिबाटै जानुपर्छ भन्ने आधारमा म जसरी प्रधानमन्त्री भएको भए पनि भागवण्डा गर्दा यो बिग सिक्स भनौँ राष्ट्रपति प्रधानमन्त्री उपराष्ट्रपति प्रधान न्यायाधीश राष्ट्रिय सभाको अध्यक्ष आदि इत्यादि त्यसमध्ये सबभन्दा ठुलो पार्टी हुनुको नाताले मैले राखेको प्रस्ताव लास्टमा यति थियो कि नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिउँ सहमतिले दिउँ त्यसले देशमा एउटा नयाँ सन्देश पनि जान्छ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लडेका हामी शान्ति सम्झौता र बाह्र बुदे समझदारी हुँदै आएका दलहरूको बिचमा फेरि एउटा एक राम्रो एकता पनि प्रदर्शित हुन्छ भन्ने सोचेको थिएँ मैले जति मैले त्यो सोचेर मैले त्यो प्रस्ताव राखेकै थिएँ तपाईँहरूलाई थाहा छ मैले धेरैचोटि यो कुरा भनेको पनि छु तर त्यसमा सहमति हुन सकेन र मेरो अन्तरआत्माले जे भन्यो नेपाली कङ्ग्रेसलाई सम्पूर्ण रूपले बाहिर राखेर यो लोकतान्त्रिक प्रक्रिया पनि शान्ति प्रक्रिया पनि सहज जाँदैन र फेरि जुन प्रक्रियाबाट हामी गठबन्धन बनाएका थियौँ जुन प्रवृत्ति र जुन स्थितिसँग जुधेर बनाएका थियौँ त्यो सबैलाई पनि स्मरण गरेर हामी यहाँ आएका छौँ यहाँ आइसकेपछि पनि मैले अझ भन्न के चाहेको छु भने मैले केही चिज नितान्त नयाँ नेपालको संसदीय लोकतन्त्रको इतिहासमा सामान्यत नगरिने कुराको प्रस्ताव मैले गरेँ र त्यसमा सहमति गरेँ सभापतिजी यहाँ हुनुहुन्छ हामीले प्रतिपक्षलाई लेखा समिति बाहेक अलि दिने भन्ने हाम्रो प्रचलन थिएन यो पटक तिनवटा समितिको सभापति प्रमुख प्रतिपक्षलाई दिने सहमति गरियो र यसको साथै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन पनि सहमति गरियो गरिएको हो र अहिले पनि हामी लगातार अघि यहाँ अपोजिसन लिडरले धेरै कुरा भन्नुभयो उहाँको आफ्नो शैलीमा र एउटा कुरा उहाँले के भन्नु भने विकासको निम्ति शान्तिको निम्ति संविधान कार्यान्वयन गणतन्त्र लोकतन्त्रको निम्ति हामी एकताबद्ध हुन तयार छौँ भनेर जानुभयो हामी तिनजना बेला बेलामा बस्ने गरेका छौँ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बारेमा यो सबै सन्दर्भ र पृष्ठभूमिमा आजको यो कार्यक्रमले देशभरि एउटा सन्देश प्रवाहित गर्यो राष्ट्रिय एकता र सहमतिको आजको सन्दर्भमा जनताका आशा अपेक्षा सम्बोधन गर्ने एउटा नयाँ सङ्कल्पको एकताको वातावरण बन बनायो भन्ने मलाई लाग्छ सरकारका कामहरूको बारेमा म अहिले धेरै भन्न चाहन्न हामीले सरकारलाई प्रभावकारी बनाउन मैले अरूलाई धेरै भन्ने भन्दा पनि आफैले केही चिज नयाँ सुरुवात गर्छु भनेर मैले सुरु गरेको मात्रै छु यो दोस्रो वर्ष लागेपछि र म चाहन्छु कि हाम्रा गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूले र देशको सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले त्यसमा सहयोग गरून् भन्ने मेरो अपेक्षा छ र रा, राम्रा काम गरेकोलाई राम्रो कामको ओनरसिप लिन डराउन पनि भएन प्रचण्ड अलि अहिले यो पटक सानो पार्टी को नेता के के कता कता एउटा प्रधानमन्त्री भयो भनेर नेपाली कङ्ग्रेसले सरकारले गरेका राम्रा काम खुलेर रा समर्थन गर्ने स्वामित्व लिन डराइदिन भएन हिचकिचाइदिन भएन मेरो यो एउटा अपिल छ किनभने हामीले एउटा समझदारी र सहमतिले मैले अझ भन्ने हो भने मेरो ठाउँबाट केही जोखिम उठाएर यो वातावरण बन बनेको छ त्यस कारण यसको ग महत्त्वलाई यसको गहिराईलाई बुझिदिन म अपिल गर्न चाहन्छु यहाँहरूसँग आजको दिनमा राम्रा काम केही भएका छन् गत वर्ष पनि नभएका भन्ने होइन हामीले सामाजिक न्यायको क्षेत्रमा चाहे नागरिकताको विकराल समस्या समाधान गर्ने सन्दर्भ होस् चाहे मिटर ब्याजको कुरा होस् चाहे विदेशमा भएका नेपालीहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा होस् चाहे देशभित्रै श्रमिकहरू चालिस पचास लाख श्रमिकहरूलाई सम्बोधन गर्ने गरी गरिएका घोषणाहरू हुन् यी राम्रा कामहरू भएकै छन् र अन्तर्राष्ट्रिय रूपमा पनि भारत अमेरिका चिन इटाली दुबईसम्म जाँदा नेपालको स्वतन्त्र र हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर रा सन्तुलित सम्बन्ध मात्रै बनाइएको छैन केही रेकर्डहरू केही मानकहरू खडा गरिएकै छ भारतसँग दस हजारको कुरा गरौँ या अरू पनि थुप्रै सिमानाका कुरा गरौँ या चिनसँग एग्रिकल्चर र टेक्निकल क्षेत्रमा विकास गर्ने सहमति भनौँ या अमेरिका र इटालीमा भएका कुरा त्यसको स्वामित्व र अपनत्व लिन हामी कसैले अप्ठ्यारो मान्नुपर्ने छ भन्ने मलाई बिल्कुल लाग्दैन केही रेकर्डहरू बनेकै छन् र फेरि हामीले यो पनि भनेका छौँ जनताको आशा अपेक्षा अनुसार गर्न सकिएन मैले नै भनेको छु र मैले मैले अब अरूलाई धेरै भन्ने भन्दा आफैले पहिला आफ्नो कार्यशैलीमा अझ सुधार गरेर सिंहदरबार केन्द्रित भएर मन्त्रालय र कर्मचारीहरूलाई अझ बढी केन्द्रित गरेर उनीहरूलाई जिम्मेवारी दिएर र उनीहरूलाई निश्चित अवधिभित्र जिम्मेवारी पुरा नगरे कडा कदम चाल्ने चेतावनी समेत दिएर म अगाडि बढेको छु यसमा पनि सबैको साथ सहयोगको मैले अपेक्षा गरेको छु र यहाँ कतिपय भाष्य त बडो नेगेटिभ बनेको छ म अहिले त्यो भाषा भन्न त चाहन्न तपाईँहरू सबैले हेर्नु भएकै छ अहिले सोसियल मिडियाको जमाना डिजिटलाइजेसनको जमानामा संसारको सबै चिजहरू त खुल्ला पाना जस्तो गरेर तुरुन्त तुरुन्तै आउँछ तर यो सरकारले जनतालाई जहाँ जहाँ दुःख परेको छ त्यति बेला तुरुन्तै इतिहासमा केही मानक कायम गर्ने ढङ्गले काम गरेको छ चाहे बजाङको भूकम्प होस् चाहे जाजरकोट रुकुमको भूकम्पको कुरा होस् मैले राति तिन बजेदेखि उठेर जनतालाई तुरुन्तै उद्धार खोज र उद्धारको काममा कमी हुन दिन भनेर गरेको रेकर्डै हो भन्छु मैले भने अहिलेको घटना हिजो जो, जो भयो या त्योभन्दा पनि इजरायल र हमासको लडाइँको बिचमा दसजना नेपाली विद्यार्थीहरूको हत्या भयो त्यहाँ नेपालीहरू छिटोभन्दा छिटो देश फर्किन चाहनेहरूको चाहिँ क्रन्दन हामीले सुन्यौँ मैले परराष्ट्र मन्त्री मन्त्रालयले तुरुन्तै इमर्जेन्सी बैठक बसेर जहाज आजै पठाउनु पर्छ र नेपालीहरूलाई फिर्ता ल्याउनु पर्छ भनेर डिसिजन गरियो र विश्वमा पहिलो देश नेपाल बन्यो जसले आफ्ना नागरिकहरूलाई देशभित्र सबभन्दा पहिला ल्यायो यस्ता कुरालाई हामीले स्वामित्व लिने अपनत्व लिने र जनतालाई सुसूचित गरिदिने जिम्मेवारी पनि लिनुपर्छ भन्ने म ठान्छु अस्तिको घटनाको कुरा भनियो भने पनि यस्तो त हामीले कसैले पूर्वानुमान गर्न सक्ने खालको थिएन म त्यो दिन पूर्व निर्धारित कार्यक्रममा दोलगामा थिएँ आउने बित्तिकै घटना आउँदा आउँदै नै मैले थाहा पाएँ पाएपछि अविलम्ब तुरुन्तै अर्को दिन बिहान चाहिँ घटनाक्रमको ब्रिफिङ लिइयो लिएपछि म अहिले सबै भन्न चाहन्न केही चिज गम्भीर लागेको छ सामान्य छैन यो त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ इपिएसमा जे जस्ता गतिविधि भएका छन् गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ यो थिङ्स आर नट वाट दे सिम भने जस्तो छ चिज त्यस्तो छैन जस्तो देखिया छ त्यो भित्र अर्कै केही के छ भन्ने मैले अनुभूत गरेको छु यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन त्यसै कारण मैले तुरुन्त नै त्योसँग सम्बन्धितलाई ला, निलम्बन गर्ने र उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्छ यसलाई सामान्य छानबिन समितिले मात्रै पुग्दैन भन्ने निष्कर्ष निकालेर मृतकका परिवारहरूलाई समेत बोलाएर बालुवाटारमा गम्भीर ढङ्गले समीक्षा गरिएको छ र आज बिहान मात्रै क्याबिनेटबाट हामीले सरकारले गर्नुपर्ने र गर्न सक्ने जति काम तुरुन्तै गरिएको छ र अरू केही विषयहरू दुइटै परिवारलाई दुईजनालाई रोजगारी दिने कुरा सहित घोषणाका कुरा छन् त्यो हामी रान्तिक तहमा छलफल गर्दैछौँ त सरकारले त पहल लिएकै छ नि चाहे भूकम्प होस् चाहे यस्ता घटनाहरूमा तर यो भाष्य के त्यो गाडी जलाउने बेलामा मन्त्रीलाई नै भित्रै जलाउनु पर्थ्यो छोडेछन् भन्ने भाष्य के भाष्य हो यो तिनवटाको आज मैले एउटा न्युज हेरेँ तिनवटाको टाउको छ शेरबारजीको मेरो र केपी ओलीको यिनलाई गोली ठोकेर टाउको काटेदेखि म बिबिस लाख दिन्छु भन्ने प्रचार भइरहेको छ के भाषा हो यो के संस्कार हो यो लोकतन्त्रमा यस्तो हुन्छ र त्यस कारण मैले भने जनतालाई निराशा बाँड्ने अँध्यारो देखाउने अँध्यारो बाहेक देशमा केही छैन भन्ने कोही राष्ट्रवादी हुन सक्दैन जनतालाई आशा देखाउन सक्नुपर्छ राजनीतिक नेतृत्वले र भएका कमी स्वीकार्न पनि आँट गर्नुपर्छ र गरेका राम्रा काम स्थापित गर्न पनि आँट गर्नुपर्छ मलाई लाग्छ हाम्रो अगाडि त्यही जिम्मेवारी छ फेरि एकचोटि नेपाली कङ्ग्रेसले बिपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप दिवसको सन्दर्भ पारेर सबै लोकतन्त्रको निम्ति लडेका पार्टी र नेताहरूलाई बोलाएर यो कार्यक्रम राख्नुभयो शेरबहाजी लगायत सबै नेता कार्यकर्ता साथीहरूलाई फेरि धन्यवाद भन्दै र बिपीप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन धन्यवाद